खड्गप्रसाद ओलीले प्रधानमन्त्री भएपछि आफ्नो पकेटको व्यापारी दीपक मल्होत्रालाई उसको डिजाइनमा र विष्णु राईको जन्म मतलब डिजाइनमा के भयो भन्दा गिरीबन्धु टी स्टेटको 350 बिघा जग्गालाई सट्टा भर्ना गर्ने बहाना बनाएर के गरे भन्दाखेरि नीतिगत भ्रष्टाचारको चाहिँ मतलब के त भन्दा निर्णय गरेँ। त्यसमा पद्म आर्य भूषुधार मन्त्री र प्रधानमन्त्री खड्गप्रसाद ओली केपी शर्मा ओली भन्छन् अरू, म चाहिँ खड्गप्रसाद ओली भन्छु। गिरीबन्धु चाहिँ मलाई जाने बित्तिकै त्यो जाने बित्तिकै एकदम अरू तपाईँको के त लामबद्ध भएर यसरी नै चाहिँ मलाई के त भन्दा सट्टापट्टाको केस लिएर चाहिँ मलाई अरू बगानहरू पनि जम्मा 55 बगान छन्। दुर्गा प्रसाईले त क्लियर भनेका छन्, दुर्गा प्रसाई भनेका गिरीबन्धु टी स्टेटका ज्वाइँ हुन्, सबैलाई थाहा छ ज्वाइँ हुन्। त्यसो हुँदा उनले के भनिएको छ भने दीपक मल्होत्राले महाधिवेशनमा 17 करोड रुपियाँ खर्च दीपक मल्होत्राको जुन चाहिँ मतलब खड्गप्रसाद ओलीलाई दिएर त्यहाँ खर्च भयो नारायण चितवनमा नारायणगढमा, त्यस्तै चाहिँ गोदावरी महाधिवेशनमा पनि दीपक मल्होत्राको पैसा गिरीबन्धु टी स्टेटको पैसा आएर चाहिँ खर्च भयो भनेर त दुर्गा प्रसाईले भनेका छन्। उनका मतलब के त गिरीबन्धु टी स्टेटका ज्वाइँ हुन्, अर्थात् भनौँ गिरीबन्धु टी स्टेटका चार भाइ टेकबहादुर गिरी, पद्मबहादुर गिरी, भगवान गिरी र छत्रबहादुर गिरी, यी चार भाइ हुन्। चार भाइमा यी कान्छा भगवान गिरीका चाहिँ ज्वाइँ हुने दुर्गा प्रसाई भनेका। उनले त उनको ससुरालीको कुरा डिटेली जान्दछन् र उनलाई यो सबै थाहा छ। उनीले पनि त्यो चाहिँ साइडमा बसेर यो चिया बगान चाहिँ मतलब सट्टाभट्टा गर्ने कुरामा तपाईँ नगर्नुहोस् हजुरबा भनेर मैले भने तर मान्नु भएन। दीपक मल्होत्रा लगायतको चाहिँ विष्णु राई, तपाईँको राजेन्द्र थापा र चाहिँ मनोज प्रसाई लगायतले चाहिँ मलाई के त भन्दाखेरि रकम दिएर यो नीतिगत भ्रष्टाचार गर्नमा यिनीहरू अगाडि बढे। झिङ्गाले भैँसीलाई लात्तले हान्दा हानेर हाने भनेर मख पर्छ भन्छन् खड्गओली। वास्तवमा भैँसी कहाँ बस्छ? भैँसी भन्छ फोहोर ठाउँमा बस्छ। उनी फोहोर ठाउँमा बसेको मान्छे भएको हुँदा फोहोरको आवरणमा उनीले चाहिँ व्याख्या गरे। अब पोखराको चाहिँ मतलब त सहकारीको फाइल अदालतले यहाँ मागेपछि र बुटवलको फाइल मागेपछि अब रवि तर्सिए र के भयो त भन्दा तैचुप मैचुप यी सात भाइमा यी अर्का भाइ हुन पुगे, अर्थात् तैचुप मैचुपमा गए। सहकारी केसलाई पनि यिनले चाहिँ मतलब के त भन्दा एउटा नीतिगत भ्रष्टाचारै रहेछ यो पनि, के भने आफ्ना हुक्केहरूलाई सहकारी खोल्न लाउने अनि कानुन फितलो बनाउने, नेपाली जनताले जम्मा गरेको रकमलाई अपचलन गराउने, त्यस पछाडि मान्छे भगाउने, कानुनै छैन। अब 5 वर्ष चाहिँ जेलमा बस्यो भने सकिएको, पैसा तिर्नै पर्दैन। भनेपछि किन यो मुलुकलाई जसरी हुन्छ लुट्ने, नागरिकलाई जसरी हुन्छ चाहिँ मलाई साफ गर्ने, यो मान्यतामा यिनीहरूले कथित बाइबलीय संविधान 2072 यो चाहिँ मलाई के त भने स्थापित गरे, सहमतीय दस्तावेज चाहिँ मलाई स्थापना गरेका रहेछन्। र अब यो सहकारीको पैसा उठ्छ भन्ने कुरालाई तपाईँ विश्वासै नलिनुहोस्। 12 खरब चुनचान रकम चाहिँ मलाई के त भने बिर्जु छ, त्यो रकम कता गर्नु? तपाईँ हेर्नुहोस् मलहरू बनाएका यिनीहरूले चाहिँ मन्त्री क्वार्टरहरू बनाएको भैँसीपाकीमा हेर्नुहोस् तपाईँ 1 अरबभन्दा घटीका चाहिँ मलहरू बनाएका छन्। नागरिकहरू भात खानालाई चाहिँ मलाई के त भने रोजगार नपाएर तडपिएर चाहिँ मलाई खाडीमा गएर मर्नु परेको छ। युवा युवतीले चाहिँ मलाई काम पाएका छैनन्, उनीहरू ऐस र आरामले चाहिँ नेपाली जनताको चाहिँ मलाई के त भन्दा राजस्वबाट उठेको रकमलाई छिना झपटीमा यिनीहरू भाग शान्तिमा दामासहीमा बाँडेर खाएर यस्ता यस्ता महलमा बस्ने हिसाबको त उनीहरू सपना देखिरहेका छन्। सूर्य नेपाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ। धन्यवाद, नमस्कार। अब अहिले ओली बचाओ अभियान चलिरहेको भनेर जो हामीले समाचारहरू सुन्यौँ होइन, अब झापातिर पत्रकार सम्मेलनै गरिरहेको छन् गिरीबन्धु टी स्टेटको विषयलाई लिएर होइन। अब यो कुरा चाहिँ अलि समाजले पचाउँछ होइन, यो मूल मुद्दा के हो भन्नुहुन्छ भन्दा क्रान्तिकारी भूमिसुधार नीति राजा महेन्द्रले स्थापना गर्दा झापामा चावडा बगानलाई विशेष कृषि उद्यमीको रूपमा हदबन्दी चाहिँ मल्ललाई चाहिँ मल्ल के त भन्दा हदबन्दी लाग्ने जग्गालाई कृषि उद्यमीको रूपमा चाहिँ स्थापित गरेको, एउटा मित्तल टी स्टेट मोहन माडबारीको, अर्को बुधकर्ण टी स्टेट सुन्दरलाल राजवंशीको, अर्को चाहिँ मलाई तपाईँको आचार्यहरूको
टी स्टेट र गिरीहरूको टी स्टेट चारवटा स्टेटलाई के त भन्दा हदबन्दी लागेको जग्गा 25 बिघादेखि उँभो हद लाग थियो हदबन्दी लागेको जग्गालाई कृषि उद्योग गर्न पाउने कृषि उद्यम जन जुन विषयमा चिया जाने मतलब तपाईँको चाहिँ नगर्ने हुँदा सरकारको स्वतः सरकारको हुने भन्ने नीतिगत जाने मतलब रायमा राजा जाने महेन्द्रको जाने क्रान्तिकारी भूमिका नीति अन्तर्गत यी चिया बगानहरू स्थापित भएका हुन्। त्यस्तै चिया बगानहरू अरू पनि थुप्रो छन् झापामा, तर विशेषतः यी चारवटा बगानलाई चाहिँ फोकस गरेर क्रान्तिकारी भूमिसुधार नीति 2021ले सम्बोधन गरेको विषय हो। र यो के भयो त भन्दा खड्गप्रसाद ओलीले प्रधानमन्त्री भएपछि आफ्नो पकेटको व्यापारी दीपक मल्होत्रालाई उसको डिजाइनमा र विष्णु राईको जन मतलब डिजाइनमा के भयो भन्दा गिरीबन्धु टी स्टेटको 350 बिघा जग्गालाई सट्टा भर्ना गर्ने बहाना बनाएर के गरे भन्दाखेरि नीतिगत भ्रष्टाचारको चाहिँ मतलब के त भन्दा निर्णय गरे। त्यसमा पद्मा आर्याल भूमिसुधार मन्त्री र प्रधानमन्त्री खड्गप्रसाद ओली केपी शर्मा ओली भन्छन् अरू, म चाहिँ खड्गप्रसाद ओली भन्छु। किन भन्दा मलाई त्यो त्यस्तो टठिलो शब्द चाहिँदैन, तथ्य नेपाली तपाईँको उनको नाम नै खड्गप्रसाद हो, त्यो हुँदाखेरि म खड्गप्रसाद भन्छु। र त्यसरी नीतिगत भ्रष्टाचार गरेको कुरा चाहिँ तपाईँको अहिले गएर छुटो, र त्यसमा दुर्गा प्रसाईले त क्लियर भनेका छन्। दुर्गा प्रसाई भनेका गिरीबन्धु टी स्टेटका ज्वाइँ हुन्, सबैलाई थाहा छ ज्वाइँ हुन्। त्यसो हुँदा उनले के भनेका छन् भने दीपक मल्होत्राले महाधिवेशनमा 17 करोड रुपियाँ खर्च दीपक मल्होत्राको जुन जाने मतलब खड्गप्रसाद ओलीलाई दिएर त्यहाँ खर्च भयो नारायण चितवनमा नारायणगढमा, त्यस्तै जाने गोदावरी महाधिवेशनमा पनि दीपक मल्होत्राको पैसा गिरीबन्धु टी स्टेटको पैसा आएर चाहिँ खर्च भयो भनेर त दुर्गा प्रसाईले भनेका छन्। उनका मतलब के त गिरीबन्धु टी स्टेटका ज्वाइँ हुन्, अर्थात् भनौँ गिरीबन्धु टी स्टेटका चार भाइ टेकबहादुर गिरी, पद्मबहादुर गिरी, भगवान गिरी र छत्रबहादुर गिरी, यी चार भाइ हुन्। चार भाइमा यी कान्छा भगवान गिरीका चाहिँ ज्वाइँ हुने दुर्गा प्रसाई भनेका, उनले त उनको ससुरालीको कुरा डिटेली जान्दछन् र उनलाई यो सबै थाहा छ। उनीले पनि त्यो चाहिँ साइडमा बसेर यो चिया बगान चाहिँ मतलब सट्टा भट्टा गर्ने कुरामा तपाईँ नगर्नुहोस् हजुरबा भनेर मैले भने, तर मान्नु भएन। दीपक मल्होत्रा लगायतको चाहिँ विष्णु राई, तपाईँको राजेन्द्र थापा र चाहिँ मनोज प्रसाई लगायतले चाहिँ मलाई के त भन्दाखेरि रकम दिएर यो नीतिगत भ्रष्टाचार गर्नमा यिनीहरू अगाडि बढे। त्यो गर्दा पनि झापा सकिन्छ भनेर मैले भनेको मैले दीप तपाईँको के त भन्दा दुर्गा प्रसाईले भने, त्यो हुँदाखेरि यिनीहरूले वास्तवमा के त भन्दा नेपालको अब अन्त त सकेसके राष्ट्रिय ढिकुटीहरू तस नस गरे गरे, अब के त भन्दा यस्तो कुराहरू जो कानुनले बन्देज गरेको थियो उद्यमको लागि कानुनले निषेध गरेको अरू सरकारले चाहिँ मलाई नियन्त्रण गरेको कुराहरूलाई पनि यिनीहरू नीतिगत भ्रष्टाचारमा यिनीहरू गए। यो जानु भनेको के हो भन्दा नेपाल र नेपालीको लागि दुर्भाग्य हो, र यिनीहरूले जुन किसिमको अहिले काम गरिरहेका छन् यो अति रञ्जित काम गरेका छन्। र भ्रष्टाचारले तुरुन्तै गनाएका यी जाने मतलब हुन त झिँगाले भैँसीलाई लात्तले हान्दा हानेर हाने भनेर मख पर्छ भन्छन् खड्गओली, वास्तवमा भैँसी कहाँ बस्छ, भैँसी भन्छ फोहोर ठाउँमा बस्छ। उनी फोहोर ठाउँमा बसेको मान्छे भएको हुँदा फोहोरको आवरणमा उनीले चाहिँ व्याख्या गरे। र मलाई लाग्छ के त भन्दा यस्तो तरिका यस्तो परिपाटी को कार्यलाई नीतिगत भ्रष्टाचार भनिन्छ, यसले न राष्ट्रलाई चाहिँ मतलब उज्जवल गराउँछ। अब हेर्नुहोस् त्यहाँ 350-400 जना मतलब तपाईँ कामदारहरू नेपाली कामदारहरूले काम गर्थे, अब त्यो कामदारहरूले काम गर्न नपाउने अवस्था रह्यो। हेर्नुहोस् गिरीबन्धु चाहिँ मतलब जाने बित्तिकै त्यो जाने बित्तिकै अरू तपाईँको के त लामबद्ध भएर यसरी नै चाहिँ मतलब के त भन्दा सट्टापट्टाको केस लिएर चाहिँ मतलब अरू बगानहरू पनि जम्मा 55 बगान छन् यस्तै बगानहरू, तिनीहरू चाहिँ मतलब तातीमा राखिया छन् तातीमा बसिया छन् भन्ने कुरा सुन्नमा आउँछ, मिडियाहरू त्यही भन्छ। त्यो भएपछि के त भन्दा यो राष्ट्रहित विपरीत भ्रष्टाचारले तुरुन्तमा डुबेको क्रियाकलाप हो भन्न सकिन्छ। ओलीलाई बचाऊ अभियानमा गृहमन्त्रीको पनि साथ हुने भयो, यस्तो पनि त गृहमन्त्री
ले त म पानी मुनिको पनि म छोड्ने छैन, भ्रष्टाचारलाई म जरै गयो खोलेर फ्याँक्छु भनेर जुन हिसाब किताबको उनीले व्याख्या गर्थे। अब पोखराको चाहिँ मतलब त सहकारीको फाइल अदालतले यहाँ मागेपछि र बुटवलको फाइल मागेपछि अब रवि तर्सिए र के भयो त भन्दा तैचुप मैचुप यी सात भाइमा यी अर्का भाइ हुन पुगे अर्थात् तैचुप मैचुपमा गए। सहकारी केसलाई पनि यिनले चाहिँ मतलब के त भन्दा एउटा नीतिगत भ्रष्टाचारै रहेछ यो पनि, के भने आफ्ना हुक्केहरूलाई सहकारी खोल्न लाउने अनि कानुन फितलो बनाउने, नेपाली जनताले जम्मा गरेको रकमलाई अपचलन गराउने, त्यस पछाडि मान्छे भगाउने, कानुनै छैन, अब पाँच वर्ष चाहिँ जेलमा बस्यो भने सकिएको पैसा तिर्नै पर्दैन भनेपछि किन यो मुलुकलाई जसरी हुन्छ लुट्ने, नागरिकलाई जसरी हुन्छ चाहिँ मलाई साफ गर्ने, यो मान्यतामा यिनीहरूले कथित बाइबलीय संविधान 2072 यो चाहिँ मतलब के त भने स्थापित गरे सहमति दस्तावेज चाहिँ मलाई स्थापना गरेका रहेछन्। र अब यो सहकारीको पैसा उठ्छ भन्ने कुरालाई तपाईँ विश्वासै नलिनुहोस् न, किन भन्दा आयोगले सर्वशक्तिमान आयोग गठन हुनुपर्छ जसले तपाईँको के त भन्दा पैसा नतिरे त्यसको लिलाम गरेर चाहिँ मलाई असुल गर्ने कि आयोग गठन गर्नुपर्छ त्यसले काम गर्छ। अब यहाँ त के गरिदियो भन्दा राजनीतिक आधारमा दलीय भागभन्डाका आधारमा आयोग गठन गरेर संसदीय दलीय आधारमा गठन गरेर चाहिँ मलाई आयोग गठन गरेर के गरिदियो भन्दा अनि दामासहीमा मिलाउने हिसाब किताब काङ्ग्रेसको कति चाहिँ मलाई सहकारी छ, एमालेको कति सहकारी छ, माओवादीको कति सहकारी छ, त्यहाँ भागशान्तिमा चाहिँ मलाई मिलाउने र जनताका पैसा अपचलन गर्ने, नागरिकको पैसा अपचलन गर्ने यही हिसाब किताब यिनीहरू गए। यही मेसोमा चाहिँ सहकारीको जुन इस्यु आइरहेको छ अहिले, यो सहकारी र गिरिबन्धुकोमा यिनीहरूको भागभन्डा मिलेको जस्तो कुरो छ र यो के त भन्दा बाहिर देखाउने कुरा मात्रै, हामी कारवाही गरे जस्तो गर्ने तर कारवाही चाहिँ बिल्कुलै नगर्ने यिनीहरूको नीति त्यो प्रष्ट देखियो। त्यसैले गर्दा आज संसदीय सुनवाई समितिमा यसरी आवाज उठिरहेका छ तर कोही सुन्नेवाला छैन। अब सोझै चाहिँ मलाई डकैत भइरहेछ मुलुक, सोझै मुलुकलाई चाहिँ लुट खसोटमा लगिरहेछ, संसदीय सुनवाई आर्थिक समितिले चाहिँ मलाई आवाज उठाइरहेछ, सुन्नेवाला कोही छैन। तपाईँ कल्पना गर्नुहुन्छ जम्मा 12 खरब रुपियाँ चाहिँ मलाई के त भन्दा 12 खरब चुनचान रकम चाहिँ मलाई के त भने बिर्जु छ, त्यो रकम कता गयो? तपाईँ हेर्नुहोस् मलहरू बनाएका यिनीहरूले चाहिँ मन्त्री क्वार्टरहरू बनाएकै भैँसेपाकीमा हेर्नुहोस् तपाईँ 1 अरबभन्दा घटीका चाहिँ महलहरू बनाएका छन्, नागरिकहरू भात खानालाई चाहिँ मलाई के त भने रोजगार नपाएर तडपिएर चाहिँ मलाई खाडीमा गएर मर्नु परेको छ, युवा युवतीले चाहिँ मलाई काम पाएका छैनन्, उनीहरू ऐसरा आरामले चाहिँ नेपाली जनताको चाहिँ मलाई के त भन्दा राजस्वबाट उठेको रकमलाई छिना झपटीमा यिनीहरू भाग शान्तिमा दामासहीमा बाँडेर खाएर यस्ता यस्ता महलमा बस्ने हिसाबको त उनीहरू सपना देखिरहेका छन्। त्यो भएपछि के त भन्दा 12 खरब रुपियाँ बिर्जु छ। अब तपाईँ भन्नुहुन्छ जम्मा 11 खरब रुपियाँ आम्दानी छ नेपालको, 18 खरब रुपियाँ सालमा चाहिन्छ, ल भन्नुहोस् 4 खरब चाहिँ मलाई तपाईँको ऋण लिएको ब्याज त देखेको छ, अब 8 खरब तपाईँको 8 खरब रुपियाँ कहाँबाट माग्ने? अब पश्चिमाहरूले अब पैसा नदिने हिसाब किताब गइसक्यो, किन भन्दा नेटो र चाहिँ मलाई तपाईँको पश्चिमी राष्ट्र र रसा बिचको चाहिँ जुन द्वन्द्वले अब युरोपियन युको पनि हालत पत्ला हुँदै गएको अवस्था र यतापट्टि तपाईँको के त भन्दाखेरि अमेरिका पनि आफै दलदलमा फँसेर अब नेपाललाई चाहिँ मलाई जुन तपाईँको सहयोग दिने आर्थिक सहयोग दिने कुरा थियो हिजोदेखिको त्यो नदिने अवस्थामा पुगेको विद्यमान छ। त्यो भएपछि के त भन्दाखेरि अब यिनीहरूले कसरी देश चलाउने? 7 प्रदेशमा राजा छन्, 700 राजा बनाएका छन्, स्थानीय निकायलाई तपाईँको अधिकार दिएको छ, जहीँ तहीँ भ्रष्टाचार, जहीँ तहीँ अपचलन, यहीँ हेर्नुहोस् गोदावरीमा मेयर उपमेयर चाहिँ डेङ्गै परे बेरुजुमा, अब यहीँ चाहिँ काठमाडौँ भ्याली कति चाहिँ मलाई मेयर उपमेयर चाहिँ मलाई तपाईँको राजस्व हिनामिनमा पऱ्यो भनेपछि यो देश के त भन्दा लुटी खानालाई मात्रै यिनीहरू प्रतिनिधि भएका रहेछन्। यो सेवामूलक तपाईँको हो, यो चाहिँ राजनीति भनेको सेवामूलक हो भन्ने कुरा यिनीहरूले बिर्सिए। राजनीति भनेको दामासाहीले सात दल मिलेर लुटी खाने हो भन्ने मात्रै यिनीहरूको मानसिकतामा बन्यो। त्यसैले गर्दा आज जहीँ तहीँ हेर्नुहोस् भ्रष्टाचारै भ्रष्टाचार छ, युवा युवती छैनन्। अब मात्र बाँकी के छ भन्दा नेपाली जनताहरूको तपाईँको छाला छिलेर सुकाएर बेच्न मात्रै यिनीहरूले बाँकी छ। यिनीहरूले सबै कुरा त सके भनेपछि यस्तो व्यवस्थालाई पालेर हामीले राख्नु भनेको नेपालीहरूले यी नेता हुन् भनेर भन्नु भने त कसाई हुन्,
यी भनेका त के त भन्दाखेरि नेपाली जनता मार्ने अपराधी तत्त्व हुन्। यिनीहरूसँग विचार छैन, सिद्धान्त छैन, नीतिगत चाहिँ कुरा छैन। आजभन्दा 10 वर्ष एउटा बालनले अर्का एउटा बालन चाहिँ मलाई के त यिनीहरूको अपोजिसनमा देखिन्छ के त भन्दा अर्को सरकार बालन देखिएको छ। ल भन्नुहोस् त, बालनसँग थर्र भएर ओली चाहिँ काम्यो, कामेर चाहिँ रघुवीर महासेठलाई गएर न्यु रोड चाहिँ मलाई के त सबै चाहिँ पिच गरिदियो भनेर अर्डर गर्यो। युवासँग जाग भनेर अघिल्लो भन्यो, भोलिपल्ट आफूले प्रतिनिधि मन्त्रीमण्डलको प्रतिनिधि पठाएको मान्छेलाई आदेश गरे। भनेपछि के त भन्दा एउटा बालन देख्दा यिनीहरू थर्र काम। ल भन्नुहोस् त, यिनीहरूसँग के र छ? विचार नभएका यी उडुसहरू, यी चाहिँ मलाई के त भन्दा यी जमराहरू, यी चाहिँ यो मुलुक लुटेर खाने यी चाहिँ मलाई के त भने यी किर्णाहरूले यो मुलुकलाई के दिन्छ? यिनीहरूले चाहिँ मलाई के खाएका छ यो मुलुक बनाउनेमा? आज पर्यटन क्षेत्र यस्ता यस्ता छन् हाम्रो देशमा, युवा युवती सारा चाहिँ पलायन भएको भइसन्, रोजगार छैन, मान्छे तडपिरहेका छन्, भएका उद्योग पनि तपाईँको के त भन्दा भ्रष्टाचार गरेर खाइरहेका छन्। भनेपछि यस्ता मान्छेबाट आशा गरेर यी नेता हुन् भनेर तपाईँ हामीले कसरी मान्ने? त्यसैले म के भन्छु भन्दा यी नेता होइनन्। यी नेपालमा पसेका यी सात दलीय 12 डिजाइनबाट आएका यी दलाल भ्रष्ट, यी पातकी, यी पाखण्डी, यी कर्मचन्नाल, यिनीहरूले यो मुलुकलाई बाँडेर खाने, यिनीलाई बेच्न मात्रै बाँकी छ। र यो हालतमा पुर्याएर हेर्नुहोस्, खड्गप्रसाद ओलीले हुन् महाकाली सन्धि गर्दा 1 खरब 20 अरब आम्दानी हुन्छ भने, अब 1 खरब आयो त महाकाली सन्धिबाट, गर्ने यिनै हुन् भन्ने यिनै हुन्। भनेपछि अब हेर्नुहोस् तपाईँको काकाकुल काठमाडौँमा मेलम्चीको पानी ल्याउनुको कुरो छैन, भ्युटा अर्को कुरो छ। काकाकुल काठमाडौँमा पनि पानी ल्याउनुको बदला के छ भन्दाखेरि यहाँ तपाईँको पानी जहाजको अफिस एकान्त कुरामा राखिएको छ। ल भन्नुहोस्, कुरो एउटा काम अर्को, कहीँ तालमेल नमिल्ने, घर घरमा ग्यास पाइप चाहिँ पर आउँछ भनेर चाहिँ ताली खाएको छ, अनि यस्ता गफले, यस्ता गफाडीले यो मुलुकलाई चाहिँ मलाई निकास दिन्छ हामीले कसरी विश्वास गर्ने? र म के भन्छु भन्दा तपाईँको च्यानल मार्फत यिनीहरू विचारविहीन, सिद्धान्तविहीन, यी लुटेरा नेपाली जनताको रगत चुस्ने यी किर्णाहरू, यी किर्णालाई जबसम्म जाने मतलब तपाईँको लडाएर फ्याँकिँदैन तबसम्म नेपालीहरू उठ्नेवाला छैनन्। नेपाल देशै बेचेर खानमा यिनीहरू तयार छन्। आज हेर्नुहोस्, जति पनि पैसा लुट खसुट गरेर यिनीहरूले विदेशमा लगेर थन्काउने काम मात्रै गरेका भन्ने कुरा तपाईँको एकदमै आवाजहरू उठिराखेका छन्। कति आवाज सदनमा उठ्छ? सदनमा 2-3 चाहिँ सांसदहरूले आवाज उठाउँछन्, स्वतन्त्र सांसद र एकजना चाहिँ मतलब तपाईँको भक्तपुरका एकजना सांसद प्रेम सुवाल र अमरेश कुमार सिंह र अर्को 2-3 आवाज उठाउँछन्। बाँकी अरू सबै मरेको लास जस्ता छन्। पार्टीको ह्विपलाई चाहिँ स्वीकारेर नेपाली जनताको चाहिँ महत्त्वलाई तपाईँको कुल्चिएर मौन बस्छन् र थप्पडी मार्छन्। भत्ता खानु, मुलुकमा जाने जम्मा भएको भत्ता खानुदेखि बाहिर यिनीहरूको केही काम भएन भने लडाइँ अहिले के भएको छ? संसद चलिरहेको छ, संसदमा आज विकासको कुराहरू के भए, शिक्षा स्वास्थ्य सम्बन्धी कुराहरू के भए? केही छैन। तँलाई यो अभियोगमा चाहिँ मलाई के त फसाउँछु भन्छ एउटा, तँलाई यो अभियोगमा फसाउँछु भन्छ, 4G घोटाला भन्छ, तँ चाहिँ गिरिबन्धु टी स्टेट भन्छ, यसैमा चाहिँ यी रुमा लिएर नेपाल र नेपालीको चाहिँ दोहोलो काढेको अवस्था विद्यमान हो। र म के भन्छु भन्दा ओलीलाई गिरिबन्धु टी स्टेटमा कारवाही हुन्छ या हुँदैन? ओलीलाई म के भन्छु भन्दा अदालत त प्रश्न भनिसकेका छन्, नीतिगत भ्रष्टाचार गर्ने मान्छे हो भनेर अदालतले डामेको मान्छे लगेर चाहिँ चराप्प समातेर रवि लामिछानेले थुन्नुपर्ने हो कि? अदालतको आदेश थुनेको छैन, अदालतको आदेश कार्यान्वयन गर्ने होइन सरकार पनि, व्यवस्थापिकाले न्यायपालिकाको आदेशलाई फलो गर्नुपर्ने हो कि होइन? अब व्यवस्थापिका न्यायपालिकाको आदेशलाई फलो गर्दैन भने त्यो व्यवस्थापिकाको अर्थ के? त्यो कार्यपालिकाको अर्थ के? संसदीय व्यवस्थामा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, न्यायपालिकाको जाने मतलब फैसलालाई कार्यान्वयन गर्नु पऱ्यो। त्यो खोइ त कार्यान्वयन गरे, सहकारीमा अपचालन छ नागरिकको पैसा, तपाईँको गिरिबन्धमा जाने मलाई नीतिगत भ्रष्टाचार छ, तपाईँको के त भने करोडौँ बेरुजु छ जाने मलाई त्यसलाई उठाउने कुराहरू छैन, त 4G घोटालाका कुराहरू त्यतिकै लडिरहेका छन्, ललिता निवास काण्ड त्यतिकै पचाइराखेका छन् यिनीहरूले, बाइक बढीको चाहिँ काण्ड त्यतिकै फाइल लुकिराखेका छ। भनेपछि के भने यी त लुटी खाने मात्रै भयो नि त। अब गृह मन्त्रीलाई बचाउनको लागि नेपाल प्रहरी प्रत्यक्ष संलग्न देखियो भनेर जो आरोप लाग्छ नेपाल प्रहरीलाई, त्यसमा के भन्नुहुन्छ तपाईँ? सिधै भन्छ, महान्यायाधिवक्ताले
रवि लामी चाहिँ तपाईँ दोषी छैनन् भनेर चाहिँ जब लेखेर दिए, अदालतले चाहिँ आदेश के गर्यो भन्दा त्यो सहकारीको सबै कागज पत्र यहाँ पठाऊ भनेर अदालतले आदेश गर्यो। ल भन्नुहोस् त मान त्यो महानिवेक न्यायाधिवक्ता नैतिक अदालतले बस्नुसँग बसिरहेको छ बसिराखेको छ। यहाँ नैतिकता भन्ने छैन, जबसम्म तपाईँको डेमोक्रेसीमा नैतिकता रहँदैन तबसम्म चाहिँ तपाईँको के भने प्रजातन्त्र फस्टाउन पाउँदैन। यहाँ नीतिगत भ्रष्टाचारका कुरा छोड्यो, नैतिकता नभएको राजनीति राजनीति होइन। नेपाल प्रहरी पनि किन नेपाल प्रहरीको के भइदियो भन्दा अब माने के अरे आइजीपीलाई चेन्ज गर्ने अब रविले, किन भन्दा अब त्यो त्यो छिटा आफूसँग पर्छ भनेर नाटक हेर्नुहोस् यिनीहरूको नाटक मञ्चन यस्तो छ। यो नाटक मञ्चन आइजिपीलाई परिवर्तन गर्न त सजिलो त छैन होइन, तर परिवर्तन गर्ने कुरा भनेको नेपाल प्रहरीलाई तर्साउने हो, धम्काउने हो, डराउने हो, आफ्नो मुठीभित्र राख्ने हो होइन। त्यस कारणले त्योभन्दा तलका मातहतका कर्मचारीहरू जो छन् नेपाल प्रहरीमा उनीहरूले चाहिँ आफूले भनेअनुसार काम गर्छन् भन्ने एउटा सन्देश हो त्यो होइन। यो के त भन्दा उनीहरूले कन्ट्रोल चेन अफ कमान्ड उनीहरूले कमान्ड लिन खोजेको हो। के त भन्दा म आइजिपीलाई नै जाने मलाई चेन्ज गर्छु भन्नुपर्छ, त्यहाँदेखि मुनिको जुन सङ्गठन छ त्यो सङ्गठनलाई चाहिँ सचेत गराउनु हो। अब गृहमन्त्रीको आदेश पालन गर्नु पऱ्यो, जहाँ जे बोल्छ त्यसलाई फलो गर्नु पऱ्यो भनेर तपाईँको सन्देश दिएको। अब सर्वोच्चले प्रमाण पठाऊ भनेर चिठी पठाउँदाखेरि अब त्यो 80-81 बुझ्नुपर्ने ठाउँमा 81लाई 0C1वाला फाइल भेटिएन भने यो कति सान्दर्भिक देखिन्छ? यो कुरै नगर्नु। अब यहाँ के देखियो भन्दाखेरि यहाँ त कागजपत्र बटार्ने, कागजमा जाने मतलब तपाईँको अर्को लेख्ने, प्रतिवेदनमा एउटा लेख्ने, अब तपाईँले देख्नु भएन फैसलालाई त तपाईँको अर्को शब्द जाने मतलब लेखेर तपाईँको पेस गरेको कुरा हिजो अस्ति आइरहेको छ मिडियामा। भनेपछि यी के भने बडाले जे गरेको काम हुन्छ त्यो सर्वसम्मत भन्ने एउटा जाने मलाई नीति श्लोक छ, त्यस्तै हिसाब किताबको परिपाटी के गरे यिनीहरूले भन्दा स्थापित गरे यो मुलुकलाई बनाऊ, यो सानो मुलुक सुन्दर मुलुक, यो हिमालको जाने मलाई जम्मा संसारमा 18 हिमाल मध्येमा 12 हिमाल भएको यो मुलुक, यस्तो तपाईँको के त भन्दाखेरि सबै कुराले युक्त जसको धनी देश, यो वैदिक सनातनको चाहिँ प्रचुर भूमिका भएको देश, ऋषिहरूको तपोभूमि देश, यहाँ सीता जाने मतलब भगवान् शिवको चाहिँ आराधना हुने देश, यसलाई चाहिँ हामीले पर्यटक ल्याउने इत्यादि गर्ने यसका यी कुराहरूमा चाहिँ अलिक विकसित रूप दिउँ खाका दिउँ भन्ने कुरा यिनीहरूको छैन। यिनीहरूको के छ भन्नुहुन्छ भन्दा कसरी हुन्छ मिलाउनु लुट्नु खानु। अब जस्तो यी प्रकरणहरू तपाईँले अघि जति पनि उल्लेख गर्नुभयो नेपाली काङ्ग्रेस होइन नेकपा एमाले माओवादी लगायत सबै दलहरूको यी भ्रष्टाचारमा संलग्न व्यक्तिहरू जसलाई हामी सामान्य रूपमा भ्रष्टाचारी भनेर चिन्छौँ होइन, यी भ्रष्टाचारीहरूको फाइलहरू फटाफट खुल्ने चाहिँ आउँछ दिन होइन? यो यिनीहरूबाट त आउँदैन। हेर्नुहोस् यो मुलुकमा अब नागरिकले के बुझ्नु पऱ्यो भन्दा हामी दास छैनौँ यो देशको मालिक हौँ भन्ने नागरिकले त्यो चेतना आउनु सक्नु पऱ्यो। यी भनेका हामीले अराका गोठाला खेताला हुन् नेता भनेका, यिनीहरूले के त भन्दा हाम्रा भावनालाई स्पन्दन गरेर राजनीति गरेन भने यी गोठालालाई चेन्ज गर्नुपर्छ भनेर नेपाली जनताको मनस्थितिमा जबसम्म तपाईँको चेन्ज आउँदैन तबसम्म यिनीहरूले त दाइँ गरेको गरे गर्ने भाइ। काठमाडौँमा आयो होइन यो चाहिँ, काठमाडौँमा अलिकति सचेतना आएको छ तर यतिले पुग्दैन, यतिले पुग्दैन। यिनीहरूका यिनीहरूलाई त जाने जहाँ देखो ती जाने कालो झन्डा देखाउने, तपाईँको के त भने नारा लाउने, जुलुस लाउने, यिनीहरूका पछाडि नहिँड्ने, यिनीहरूको चाहिँ मलाई के त भन्दा विरोध गर्ने मात्रै अब चाहिँ नागरिकहरू चाहिँ उत्पन्न हुनु पऱ्यो तब मात्रै। पोखरामा प्रचण्डको पनि भयो होइन आशाले पोखरामा अब त्यो सचेत नागरिकले त्यसरी आउँछ। हेर्नुहोस् न पोखरामा भयो, अब यस्तै क्रमशः तपाईँको प्रत्येक क्षेत्रमा नेता भनेपछि यो चोर हो, यो पकेटमार हो, यो तपाईँको के तपाईँ किर्नु हो, यसले यो राज्यको सम्पत्ति मात्रै खायो, यसले हामीलाई जाने मतलब दिशाहीन, न शिक्षा दियो, न स्वास्थ्य दियो, न रोजगार दियो, नभए न त युवा युवतीलाई जाने मतलब तपाईँको नेपालमै केही व्यवस्था गरायो, खालि लुटी खानेलाई उसका छोराछोरीलाई जाने मतलब कतै विदेश पठाउने, अनि त्यस पछाडि ल भन्नुहोस् त प्रचण्डजीको रोलेक्स गाडी 1 करोडको गाडी अरे, छोरी गङ्गा दाहाललाई अस्ति जाने मतलब मोदीको चाहिँ निमन्त्रणामा जाँदा इन्डिया जाँदा स्वकीय सचिव नलगेर गङ्गा दाहाल उनकी आफ्नै छोरी, भनेपछि राणा शाही शासन भन्ने जस्तै भएन, परिवारवाद भएन भन्नुहोस् त, न स्वकीय सचिव छ, अब मोदीको स्वकीय सचिव छैन, ऊ दुईजना जाने बाबु छोरी छ,
कल्पना गर्नुहोस् न, यो कुनै चाहिँ मलाई तपाईँको फेरि के गरे थाहा छ, राजदूतलाई चाहिँ फिर्ता बोलाएर त्यस पछाडि भ्रमण गरे, भनेपछि यो देशलाई यिनले के यिनीहरूले के गर्न खोजेको? यो प्रधानमन्त्रीको नैतिक जिम्मेवारी हुँदैन? नेतृत्वमा अब तपाईँको इमान्दारिता नैतिकता त छैन नै, अब कूटनीतिक सुझबुझ पनि छैन अनि नेपालको कूटनीति त बिल्कुलै शून्यमा गयो नि त, हाम्रो नेतृत्वमा छैन तरिका कस्तो कुरा हुन्छ, राजदूतलाई फिर्ता बोलाएर अनि आफू त्यही देशमा भर भ्रमणमा जानु अनि त्यो फिर्ता बोलाएको राजदूत फेरि लम्पट भएर त्यहीँ बसेर मर्नु, भनेपछि यतिको घिनलाग्दो कहीँ हुन्छ दुनियाँमा? प्रशासनमा त्यो क्षमताका व्यक्तिहरू छैन? होइन, क्षमताका व्यक्ति सिस्टम हुनु पऱ्यो नि, सिस्टमलाई फलो गर्नु पऱ्यो नि, नेतृत्वले सिस्टमलाई फलो गर्दा न तलकोले पनि गर्छ। अब यहाँ त के भने नेतृत्व नै अपचलनमा गएको छ भने त्यहाँदेखि उँधोको त सबै अपचलनमा जान्छ। जस्तो यो विदेशी हस्तक्षेपको कुरामा आउँदाखेरि अहिले भारतमा मोदीको पुनरागमन पनि भयो होइन, तेस्रो पटकको कार्यकालमा छन्। अब यो नेपाल भारत सम्बन्ध त्यस्तै गरेर हाम्रो छिमेकी चिन छ होइन, दुईवटा त हाम्रा छिमेकी नै हुन्, बदल्न सक्दैनौँ। यी दुईवटासँग नेपालको सम्बन्धमा यी नेतृत्वको यो कूटनीतिक असमझदारीले गर्दाखेरि सम्बन्धहरू धेरै बिग्रिए भन्ने जो आइरहेको छ नि विश्लेषण, यसमा चाहिँ कतिको सत्यता देख्नुहुन्छ? यो के छ भने इन्डियासँग नेपालको सम्बन्ध पुरा बिग्रिएको अवस्था हो। किन भन्दा इन्डियाको कारण कि नेपालको कारण? नेपालको कारणले नेपालसँग डिप्लोमेसी नै रहन्छ, जबकि तपाईँको हिजो महाकाली सन्धि गर्दा आउँदै तपाईँको खड्गप्रसाद ओली नै हुन्, उनीले त्यो चुचो जुन लिम्पिया धुरा चुचो छ त्यो चुचोलाई निर्दिष्ट गरेर यो चुचो नेपालको भन्नुपर्छ, पर्दैन सन्धि गर्दा। अब आज नोटमा 100 नोटमा चुचो देखाउने जाने संसदबाट पास गराउनु भनेपछि के भने ड्याम दिन खोज्नु हो नि त, इन्डियासँग जुन्न खोज्नु हो नि त। अनि अर्को कुरो के भने अयोध्यामा राम मन्दिर म बनाउँदैछु भनेर मोदी भन्छन्, राम त यहाँ जन्मेका जन्मेला ठोरीमा भनेर चाहिँ व्याख्या गर्दै जानु, भन्छ त्यो पनि सिङ्गो नोरी, अर्थात् के भने भैँसीमाथि चढेको लामखुट्टेले लाताले बजारो भनेर खड्गप्रसाद ओली भन्छ नि, हो त्यो लामखुट्टे चाहिँ उनी हुन खोज्दैछन् इन्डियाको उसमा। त्यसले गर्दा हरेक उसमा के त भन्दा इन्डिया र ओली बिचको सम्बन्ध धेरै टक्करमा आएको, दुईवटा देशको बिचको सम्बन्धमा यसरी मिडियाबाजी गरेको कुराले के महत्त्व राख्छ कि राख्दैन? बहुत राख्छ, किन भन्दाखेरि पोइन्ट पोइन्ट हुन्छ, कुनै पनि देशको तपाईँको मित्रवत शक्ति भनेको अहिले अहिले त के हो भन्नुहुन्छ भन्दा संसारमा शक्ति भनेकै मिडिया हो, डेमोक्रेसीमा मिडिया जतिको जरो केही हतियार हुँदैन, सूचना सम्प्रेषणले चाहिँ मलाई तपाईँको सबैलाई नतमस्त गराउँछ। अब यहाँ के गरिदियो भन्दा यिनीहरूको सूचना, यो सूचनाले तपाईँको इन्डिया झस्क्यो र अब मलाई लाग्छ प्रचण्ड र मोदी जुन बसेर गोप्य वार्ता गरे, नेपालको प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्री गङ्गा दाहालसँग साक्षी राखेर, अब त साक्षी मात्र होला, मेरो जाने भोलि गिरिजाप्रसाद कोइरालाले पनि आफ्नो छोरी लगेर राख्थे, त्यसैलाई अनुकरण गरेका होलान्, त्यो वार्ता जुन उनीहरूको भयो दुईवटा प्रधानमन्त्री बिचमा, अब मलाई लाग्छ यो वार्ताले नेपालमा राजनीतिक हलचल आउँछ, चेन्जिङ आउँछ, र यो चेन्जिङ साथसाथै के त भन्दा उत्तर छिमेकी राष्ट्र चिनले पनि, सी जिनपिङले पनि तपाईँको के त भन्दा पूर्व राष्ट्रपति विद्या भण्डारीको नेतृत्वमा चाहिँ निमन्त्रणा दिएको छ र उनी जाँदैछन्, उनको जम्मू टोली जाँदैछ, यसले के त भन्दा वामपन्थी शक्तिलाई एकता गराउने उसको दृढता छ चिनको त्यसमा पनि अब मित्रवत शक्ति उत्तर छिमेकी राष्ट्र चिन जुन हाम्रो जाने मतलब के त भन्दा बेत्रावती सन्धिमा हामी धेरै निकटतम छौँ, बेत्रावती सन्धिलाई फलो गरेर बसेको उत्तर चिनले आज के गर्यो भन्दा यहाँ लगानी धेरै गरिसक्यो, तपाईँ हेर्नुहुन्छ रिङ रोड उसैले बनायो, तपाईँको लुम्बिनी एयरपोर्ट उसैले बनायो, पोखरा एयरपोर्ट उसैले बनायो, अब तपाईँको हिजो इन्डियाले तपाईँको नाकाबन्दी गरेर तपाईँको के त भने फ्युल नदिएर तपाईँको ग्यास नदिएर नेपालीलाई भोक भोकै मराएको परिस्थिति देखेर अहिले जाने मलाई के त भने दैलेखमा पेट्रोल र ग्यास जाने मलाई तपाईँको निकालिसक्यो, अब फिल्टर गर्दैछ, अब जाने तपाईँको साउनबाट उत्पादन हुन्छ, त्यहाँ साउनबाट जाने तेलै उत्पादन हुन्छ नेपाललाई पुग्ने, त्यो अवस्था भइसकेपछि मलाई लाग्छ चिनले नेपाललाई जाने मलाई अर्को दिशातिर हिँडाएको अवस्था छ, र म के देख्छु भन्दा दुईवटा छिमेकी राष्ट्र, अब यहाँ सिधै यिनीहरू नेटोसँग आबद्ध भएको सरकार हो अहिलेको सरकार,
यिनीहरूले हिजो युक्रेनलाई सहयोग गरे, आज पनि युक्रेनको पक्षमा छन्। किन छन् भन्दाखेरि यिनीहरू शक्ति राष्ट्रको चाकरी गर्ने हुन्। र इन्डिया चाहिँ मतलब अहिले रुस चिनसँग एफिलिएटेड भएर चाहिँ अगाडि बढेको अवस्था छ र एसियामा विश्वको ताजमहल ताज बोकेर ल्याउने हिसाब किताब उनीहरू अहिले गएको अवस्था छ। त्यसैले गर्दा हुँदी अबको डिडलराइजेसन भएको कुरा छ, तपाईँको के त भने युआनबाट कारोबार गर्ने अब चिनले जति पनि हुन्छ तपाईँको सुन मात्रै खरिद्छ र युआन जाने मतलब तपाईँको मात्रै चलाउने रुबल मात्रै चलाउने रसाले, यस्तै हिसाब किताबको यिनीहरूले जाने मतलब उ गरिरहेको छ। र इरानले पनि त्यही हिसाब किताबको एक्सर्साइज गर्दै गएको हुँदा डिडलराइजेसन भएको र आज गएर तपाईँको क्युबामा रसियन जाने मतलब तपाईँको परमाणु बमहरू एकट्ठा भएर बसेको र अमेरिकाको नजिक बसेको हुँदा थर्ड वर्ल्ड वार नजिक भएको अब पनि जिस्क्याएर रसालाई पनि थर्ड वर्ल्ड वार नजिक भएको अवस्था अहिलेको विद्यमान हो। जस्तो नेपालमा नि अमेरिका पनि त होइन हाम्रो छिमेकी जत्तिकै प्रभावशाली भइसक्यो भन्छ नि, होइन त्यो छ कि छैन? त्यो पहिले थियो, पहिले जोइन्ट भेन्चरमा के गरेँ भन्दा बाह्रमध्ये गराउँदा इन्डो वेस्टबाट चाहिँ मतलब तपाईँको यो काम गरेँ र पश्चिमाले लगानी गर्यो, इन्डियाले चाहिँ मतलब के त भन्दा यो देशको काँडो भनेको राज संस्था हो, यो राजा फ्याँकिदिएपछि तपाईँको के त भन्दा एउटा शक्ति हो, यसलाई फ्याँकेपछि जता भनौँ त्यतै लडाउन सकिन्छ भन्ने सोच मिलायो। त्यस पछाडि एमसिसी ल्याएको छ, एमसिसी ल्यायो, एमसिसी यिनीहरूले थप्पडी बजाएर पास गरे, कार्यान्वयनमा नआउने हिसाब किताबको अब चाहिँ कुराकानी मोटामोटी देखियो एमसिसी। त्यो भएपछि के त भन्दा अब पश्चिमा शक्ति आफ्नै अशक्तको कारणले ऊ आफै थन्किने अवस्था छ, अब नेपालमा लगानी गर्नेवाला छैन। नेपालको चाहिँ मलाई के त भन्दा बजेट पश्चिमाले चलाइदिनुपर्छ, अब अहिलेको बजेट पनि त्यही भन्छ, तर अब दात्री राष्ट्रहरूले रकम दिनेवाला छैन, उनीहरूकै हलवा टाइट भइसके, युद्धमा यिनीहरू गइसके। त्यो भएको हुँदाखेरि अब किन नेटोले चाहिँ मलाई अब रसालाई जसरी हुन्छ घुँडा टेकाउने भनेर नेटोको चाहिँ शक्ति अहिले लागेको अवस्था छ र रसाले चाहिँ मलाई यो बुझेर अब यसलाई चाहिँ मलाई मुकाबिला गर्ने भनेर ऊ नेटो भर्सेस चाहिँ मलाई तपाईँको के त भन्दा अमेरिकालाई हिर्काउने दाउमा छ, परमाणु युद्ध भए पनि हामी पछि सर्दैनौँ भनेर भन्ने अवस्थामा छ। अब म अन्तमा आएँ होइन, यो अवस्थामा जस्तो नेपालमा जो भ्रष्टाचार मौलेर आएको छ होइन, विदेशीहरू जो डिबिपिआर बोकेकाहरू नेपालका सत्ता सरकार प्रशासन जताततै छन् होइन, यो सबै कुरालाई चिर्नको लागि नेपाली जनताले के गर्नुपर्छ? होइन, यहाँ त आमूल परिवर्तन नभए हुँदैन, यो सबै जति पनि छन् अहिलेसम्म भएका के त भन्दा प्रष्ट बालेन जस्तो मान्छे जङ्गबहादुर शैलीमा एक्टिभिटी पहिले काम गरोस् त्यस पछाडि मात्रै बोलोस्। भ्रष्टाचारलाई चाहिँ मतलब जबसम्म किनारा लाइँदैन तबसम्म यो मुलुकले निकास पाउँदैन। भ्रष्टाचारलाई चाहिँ मतलब किनारा लगाउनलाई जङ्गे शासनै चाहिन्छ र त्यहाँ चाहिँ त्यसले चाहिँ मतलब यो मुलुकलाई चाहिँ के त भन्दा एउटा यो मुलुकलाई राम्रो अध्ययन गरेर शिक्षा स्वास्थ्यलाई पनि केन्द्रित गरेर नेपाललाई अब हेर्नु करिकुलम सबै विदेशीको उसमा छ, 10+2 गरौँ कि केटाकेटी यहाँ बस्दै बस्दै, किन करिकुलमै उनीहरूले दिएको छ, त्यही पढाइ भएको छ। त्यसो भएपछि नेपाललाई नेपाली ढाँचामा चाहिँ हिँडाउन सक्ने परिस्थिति नबनाएछौँ, नेपाललाई नेपालको भविष्य अन्धकार हुन्छ। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँहरूले पनि मेरो विचारहरू सुन्नुभयो र नागरिक समक्ष प्रस्तुत गर्ने जमर्को गर्नुभयो, यहाँहरूको मिडियालाई म धन्यवाद हुन चाहन्छु। समाजको आवाज.com